अब अलिकति बुझ्ने कुरा नै गरौँ। यो इंग्लिश भनेको ल्याङ्ग्वेज मात्र हो। इलास्टिसिटी भनेको के हो भने सिम्पल माइन्डमा पहिला जे पढ्दाखेरि पनि माइन्डमा सेट गर्ने के। इलास्टिसिटी भनेको कुनै एउटा मेटालिक बडी छ, इलास्टिक बडी छ, यसलाई डिफर्मिङ फोर्स लगाएर तन्काएँ, अब त्यो डिफर्मिङ फोर्सलाई मैले रिमुभ गरिदिएँ भने आफ्नो ओरिजिनल पोजिसनमा आउन खोज्छ भने त्यसलाई इलास्टिक बडी भन्ने, आउन खोज्दैन भने त्यसलाई हामी प्लास्टिक बडी भन्ने है। आफ्नो ओरिजिनल पोजिसन, ओरिजिनल कन्फिगुरेसन गेन गर्नेलाई इलास्टिक बडी, नगर्नेलाई प्लास्टिक बडी भयो। र यहाँनिर पर्फेक्टली इलास्टिक र पर्फेक्टली प्लास्टिक बडी भन्ने दुईटा छ। पर्फेक्टली इलास्टिक र पर्फेक्टली प्लास्टिक भन्ने दुईटा बडी छ। अलिकति यो सुरु गर्नुभन्दा पहिला तिमीहरूलाई अलिकति यो अहिले क्वेसन प्याटर्नको बारे थोरै भन्छु है त। अहिले के गरेको छ भने तिमीहरू सायद बायो पनि होला, फिजिकल ग्रुप पनि होला। पहिला म बायो ग्रुपलाई भन्दैछु। बायो ग्रुपको चाहिँ यसपालिदेखि कमन एक्जाम हुँदैछ। कमन मेडिकल इन्ट्रान्स एक्जामिनेसन हुन्छ। एमबिबिएस, बिडिएस, बिएससी नर्सिङ एकै दिन हुन्छ। अरूको पनि छुट्टा छुट्टै दिनहरूमा हुन्छ। त्यहाँ अलिकति सिलेबस भन्दा पनि कुन सब्जेक्टबाट कति सोध्छ भन्ने कुरा अलिकति फरक छ। लाइक एमबिबिएस, बिएससी नर्सिङ, त्यसपछि बिडिएसमा फिजिक्स 50 मार्क्सको क्वेसन आउँछ, अरूमा 40 मार्क्स छ भनेपछि अलिकति फरक छ। तर क्वेसनको कस्तो टाइपको क्वेसन सोध्छ त्यता जाउँ है त एकचोटि। फिजिक्समा त होइन, अरूमा पनि हो। फिजिक्समा क्वेसन आउँदाखेरि 30% क्वेसन चाहिँ रिकल, हामी घुकन्ते भन्छौँ नि, कण्ठ पारेको कुराहरू 30% सोध्छ। जस्तै फर्मुलाहरू के, फर्मुला ठ्याक्कै फर्मुला यो हो भनेर सोध्छ, हो कि होइन यो चारवटा फर्मुला दिन्छ, विच वान इज करेक्ट भनेर दिन्छ, त्यो भनेको रिकल भयो। डिफिनिसनहरूसँग रिलेटेड कुराहरू भयो है, यो रिकलमा पर्छ। 50% अन्डरस्ट्यान्डिङ क्वेसन हुन्छ। अन्डरस्ट्यान्डिङ भनेको तिमीले त्यो च्याप्टर बुझेको छौ भने तिमीले गर्न सक्छौ। यसमा फिजिक्समा कस्तो क्वेसनहरू पर्छ भने ठिकै खालको न्युमेरिकलहरू पर्छ, ठिकै सफ्ट टाइपको न्युमेरिकल, सफ्ट कर्नर न्युमेरिकलहरू पर्दछन् र बाँकी 20% चाहिँ एप्लिकेसनहरू सोध्छ। एप्लिकेसनमा फिजिक्समा चाहिँ अलिकति डिफिकल्ट टाइपको न्युमेरिकलहरू पढ्ने चान्स हुन्छ है। यो चाहिँ मेडिकल एक्जाममा भयो। अब यता पुलचोकमा त अब फिजिक्स भनेको सबभन्दा गाह्रोमा पर्छ। गाह्रो क्वेसन फिजिक्सबाट आउँछ। अलिकति इन्जिनियरिङमा चाहिँ यो मेडिकलमा भन्दा पनि अलिक गाह्रो क्वेसन फिजिक्सको आइरहेको हुन्छ। अलिक इनडेप्थ नलेज चाहिन्छ। तर मेडिकलमा त्यस्तो धेरै डेप्थको नलेज आवश्यक छैन नेपालमा। पहिला सोधिन्थ्यो, यो मेडिकल कलेजहरू अलिक बढ्दै आएपछि चाहिँ अलिक क्वेसनहरू सफ्ट क्वेसनहरू सोधिन्छन्। जस्तै कस्तो क्वेसन भने एउटा लेन्सको फोकल लेन्थ दिएको छ भने पावर निकाल भन्ने क्वेसन सोधिरहेको छ। त्यो क्वेसनहरू भनेको अन्डरस्ट्यान्डिङ क्वेसन, रिकल क्वेसनमा पर्छ है। सजिलो क्वेसनहरू पनि हुन्छ। अनि इन्जिनियरिङमा चाहिँ अलिकति गाह्रो क्वेसनहरू सोधिन्छ है, त्यो ख्याल गर्नु है त। ओके, मैले यो ओभरभ्यू भनिसकेपछि तयारी यो अनुसारले गर्ने भयो। पर्फेक्टली इलास्टिक बडी भनेको के हो भने कुनै पनि अब्जेक्टमा चाहिँ डिफर्मिङ फोर्स लगाए त्यसपछि त्यसलाई रिमुभ गर्दाखेरि आफ्नो ओरिजिनल कन्फिगुरेसन इमिडिएटली गेन गर्छ भने त्यस्तोलाई हामी पर्फेक्टली इलास्टिक बडी भन्ने है। यो भनेको के हो? रिगेन ओरिजिनल कन्फिगुरेसन इमिडिएटली है, तुरुन्तै गर्ने भए तुरुन्तै गर्छ, नगर्ने भए के गर्छ, ल्याङ गर्छ भन्छ नि, त्यस्तै हो। यो इमिडिएटली रिगेन ओरिजिनल कन्फिगुरेसन इमिडिएटली, यसले चाहिँ के हो गर्दैन, क्यानट रिगेन गर्न सक्दैन। र यसमा चेन्ज इन लेन्थ कति हुन्छ इक्वेसनहरू सोध्न सक्छ है। चेन्ज इन लेन्थ मेडिकलमा सोध्न सक्छ, इन्जिनियरिङमा यो सजिलो सोध्दैन। चेन्ज इन लेन्थ कति हुन्छ त यसमा? जस्तै एउटा 1 मिटरको चिज छ, तन्काएर यहाँ पुर्यायो, अब छोड्दाखेरि फेरि ओरिजिनल ठाउँमै जानुको भनेको मतलब के हो? यो चेन्ज इन लेन्थ भनेको फाइनल लेन्थ माइनस इनिसियल लेन्थ हो। फाइनल लेन्थ भनेको इनिसियल लेन्थ यल छ भने फाइनल लेन्थ पनि के हुन्छ? ठ्याक्कै त्यही पुग्दाखेरि लेन्थ त त्यही हुने भयो। कति हुन्छ? 0। त्यसैले चेन्ज इन लेन्थ यसमा कति हुन्छ? पर्फेक्टली इलास्टिक बडीमा
0 हुन्छ है। यसलाई हामी इलास्टिक आफ्टर इफेक्ट पनि भन्छौँ है। इलास्टिक आफ्टर इफेक्ट भनेको आफ्नो ओरिजिनल कन्फिगरेसन गेन गर्नलाई कसैले डिले गरिरहेको छ भने त्यसलाई हामी पर्फेक्टली प्लास्टिक पनि भन्छौँ। आफ्नो ओरिजिनल पोजिसनमा इमिडिएटली आयो भने त्यसले डिले गरेन नि। डिले नगर्नु भनेको मतलब के हो? इलास्टिक आफ्टर इफेक्ट 0 भनेको है। नेग्लिजिबल भन्छ फिजिक्समा यसलाई, नेग्लिजिबल भएको भन्छ। नेग्लिजिबल इलास्टिक आफ्टर इफेक्ट कसको छ भनेर चाहिँ कसको छ? पर्फेक्टली इलास्टिक बडीको। यसको फर इक्जाम्पलमा ग्याल्भनोमिटरको पोइन्टर केले बनाएको हुन्छ? फोस्फोर ब्रोन्ज, क्वार्ट्ज फाइबर, यिनीहरूलाई हामी पर्फेक्टली इलास्टिक बडीको क्याटेगोरीमा राख्छौँ है। पर्फेक्टली चाहिँ होइन है ल नानीहरू। कोही पनि मान्छे 32 लक्षणवाला हुँदैन। 31.9999 हुन सक्छ, तर केही न केही चाहिँ पुग्दैन है। 100% भनेको हुँदैन के। यो दे आर द क्लोजेस्ट इक्जाम्पल अफ पर्फेक्टली इलास्टिक बडी, नो डाउट। र यसमा चेन्ज इन लेन्थ कति हुन्छ? वी से इट इज इन्फाइनाइट। यो क्वेशन सोधिरहेको छ। चेन्ज इन लेन्थ इन्फाइनाइटको मतलब के हो? 1 मिटरको तारलाई मैले तन्काएर मैले 1.5 मिटर बनाएँ, अब छोडिदिएँ, त्यही भयो 1.5 मिटर। चेन्ज इन लेन्थ कति भयो? 1.5 मिटर माइनस 1 मिटर भनेको कति भयो? 0.5 मिटर भयो हैन। त्यसपछि अरु बेला अलि थोरै फोर्स लगायो भने 1 मिटरको ठाउँमा चाहिँ 1.2 मिटर भयो भने चेन्ज इन लेन्थ कति भयो? 0.2 मिटर भयो। घरि 0.5, घरि 0.2, घरि 0.3 छ भने त्यो त भ्यारिङ भयो। भ्यारिङ भएपछि हामी के भन्न सक्छौँ त? डेल्टा एल को भ्यालु फाइनाइट छैन, फिक्स छैन। त्यसैले यसको भ्यालु के हुनुपर्छ? इन्फाइनाइट हुनुपर्छ। जे पनि हुन सक्छ भनेको है। त्यसैले इन्फाइनाइट राखे। र यसको इलास्टिक आफ्टर इफेक्ट कति हुन्छ त? इन्फाइनाइट हुन्छ। फिजिक्समा म्याथमेटिकली भन्दा इन्फाइनाइट, यसलाई फिजिक्समा भन्दा भेरी लार्ज हुन्छ। यो भनेको अल्छीको पोका रहेछ। किन अल्छीको पोका रहेछ? तन्कायो, त्यसपछि आफ्नो ठाउँमा जानै नपर्ने के, त्यही बस्ने के, त्यही बसे भयो भने पर्फेक्टली प्लास्टिक। अलिकति आउन खोज्यो भने इलास्टिक नेचर पनि अलिकति देखाउन चाहिँ सक्छ है। यो भेरी लार्ज हुन्छ है। यसको इक्जाम्पलमा वेट क्ले भिजेको माटोहरू भयो, व्याक्सहरू भयो, अनि त्यो धारामा लाउने सेतो टेप हुन्छ नि, त्यो टेपलाई हामी पट्टी भन्छौँ है। यो पनि हो। दे आर द क्लोजेस्ट इक्जाम्पल अफ पर्फेक्टली प्लास्टिक बडी। र यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा लेखाउनु मन लाग्यो। यङ्स मोडुलस कति हुन्छ? वाइ भनेको के हो? यङ्स मोडुलस अफ इलास्टिसिटी कति हुन्छ भनेर धेरैचोटि सोधेको छ है। त्यसैले त्यसको लागि अहिले म डाइरेक्ट फर्मुला लेखिदिन्छु हेर यसरी। स्ट्रेस बाई स्ट्रेन थाहा छ तिमीहरूलाई? स्ट्रेस बाई स्ट्रेन भनेको यङ्स मोडुलस हो। अहिले एकैछिनमा पढ्छौँ, नभए आज भ्याएन भने अर्को क्लासमा पढौँला। स्ट्रेस बाई स्ट्रेन हो। यो भनेको फोर्स बाई एरिया, यो भनेको चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ। फाइनली के आउँछ? एफ इन्टु एल बाई ए इन्टु डेल्टा एल। हेरौँ त यहाँ के आयो? डेल्टा एल को भ्यालु 0 छ। यसको ठाउँमा कति राख्ने? अब 0 हाल्ने। हेरौँ त यसरी। एफ इन्टु एल बाई ए इन्टु 0। 0 ले डिभाइड गरेपछि के हुन्छ? यो इन्फाइनाइट। यङ्स मोडुलसको भ्यालु पर्फेक्टली इलास्टिक बडीको लागि कति हुन्छ? इन्फाइनाइट हुन्छ। इज इट क्लियर? केही डाउट छ यहाँसम्म? Ladies and gentlemen, any confusion here? No sir. Okay, very good. No sir. अब यसमा के हुन्छ त? यतातिर FL by A into delta L। हेरौँ त, डेल्टा L को भ्यालु इन्फाइनाइट भइसक्यो। FL by A into इन्फाइनाइट। इन्फाइनाइटले डिभाइड गरेपछि त्यो भ्यालु के हुन्छ? It is tends to 0 है। यङ्स मोडुलस 0 कसको लागि हुन्छ? प्लास्टिकको लागि हुन्छ। यङ्स मोडुलसको भ्यालु धेरै कसको लागि हुन्छ? पर्फेक्टली इलास्टिकको लागि हुन्छ है त। यहाँसम्म केही डाउट छैन? इट इज द, यो चाहिँ ब्याकग्राउन्ड मात्र भयो। यति पढाएपछि अब माइन्डमा अलि सेट भयो। सेट भएपछि
अब हामी हुक्स लतिर छौँ है त यहाँसम्म कसैलाई डाउट छैन होला सिम्पल इट्स भेरी सिम्पल ओके आफ्टर दिस सिम्प्लिसिटी okay now we go on Hooke's law Hooke's law को दुईटा स्टेटमेन्ट छ म फर्स्ट स्टेटमेन्टबाट जाँदैछु है त फर्स्ट स्टेटमेन्टमा यसको फर्स्ट स्टेटमेन्टले के भन्छ इलास्टिक लिमिट भित्र चाहिँ रिस्टोरिङ फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु एक्सटेन्सन छ एकैछिन लेखौँ है थोरै विदिन एन इलास्टिक लिमिट within an elastic limit restore extension यसलाई हामी यसरी लेख्न सक्छौं f is proportional to extension like x लेख्दा पनि हुन्छ डेल्टा l म चाहिँ डेल्टा l लेख्छु है सजिलोको लागि डेल्टा l यसलाई f equals to minus k times of delta l यसलाई बुझ्दै कसरी हेरौँ है त हामी सानोमा रबर अगाडि दुईजना साथी छ एकजना सारै मन पर्ने एकजना सारै मन नपर्ने छ भने मन पर्ने साथीलाई रबरले कसरी हिर्काउने त रबरलाई थोरै तन्काउने अनि हिर्काउने थोरै तन्काउनुको मतलब के हो एक्सटेन्सन कम भयो कम भएपछि रिस्टोरिङ फोर्स पनि के हुन्छ कम हुन्छ र रबर बिस्तारै गएर उलाई लाग्छ ढाडमा उलाई बिस्तारै दुख्छ थोरै दुख्छ भनौं बिस्तारै दुख्छ त नभनौं थोरै दुख्छ तर मन नपर्ने मान्छेले हामीलाई के गरे यसलाई यहाँसम्म तन्काउने एक्सटेन्सन के भयो धेरै भयो रिस्टोरिङ फोर्स के हुन्छ धेरै हुन्छ र उलाई चाहिँ जोरले लाग्छ के अनि उलाई धेरै दुख्छ त्यो ललाई हामी के भन्छौं हुक्स ल भन्छौं है हामीले गरिरहेको कुरा हो थाहा नभएको हुक्स ल हो है र f equals to k times of delta l k लाई हामी के भन्छौं फोर्स अर स्प्रिङ कन्स्ट्यान्ट भन्छौं फोर्स अर स्प्रिङ कन्स्ट्यान्ट भन्छौं है त र यो केमा डिपेन्ड हुन्छ बुझ्नु पर्ने कुरा इट डिपेन्ड्स अपन त्यो मटेरियल केले बनेको छ त स्टिलले बनेको छ कि रबरले बनेको छ कि अरु केही मटेरियलले बनेको छ कि त्यसमा डिपेन्ड हुन्छ है एउटै मटेरियल छ भने त्यसको स्प्रिङ कन्स्ट्यान्ट एउटै हुन्छ मटेरियल एउटै छ भने स्प्रिङ कन्स्ट्यान्टको भ्यालु सेम हुन्छ है त यो नेगेटिभ साइनले के देखाउँछ एक्सटेन्सन यतातिर छ भने एक्सटेन्सन आउटवर्ड डाइरेक्सनतिर छ भने रिस्टोरिङ फोर्स कता हुन्छ इनवर्ड तिर हुन्छ अपोजिट हुन्छ है नेगेटिभ साइनले के देखाउँछ नेगेटिभ साइन मिन्स अपोजिट डाइरेक्सन अफ कसको एक्सटेन्सन with respect to के को रेस्पेक्ट मा रिस्टोरिङ फोर्स को रेस्पेक्ट रिस्टोरिङ फोर्स के डाउट छ र छैन है अब यस योसँग रिलेटेड प्रब्लमहरुतिर जाउँ है त नम्बर 1 अब एनर्जी स्टोर तिर जाउँ है त एनर्जी स्टोर्ड इन कसको यो म्युट गरेर त एकचोटी disturbance answer energy stored in stressed wire कुनै पनि तारहरु तन्काउँदाखेरि कति एनर्जी स्टोर हुन्छ त that is the long question of class 11 so you know it energy stored भनेको half force into extension भनेर पढ्या होला force into extension यसको फर्मुला half force into extension एक्सटेन्सन लाई लेट मी राइट डेल्टा l नै लेख है यहाँ डेल्टा l लेख ओके यो भयो इक्वेसन 2 अब यसैले म चेन्ज गर्दै छु e भनेको यो f को ठाउँमा हालौ त यो f को ठाउँमा यहाँ f बराबर के छ k * डेल्टा l छ त्यो राख्ने यो माइनस साइन चाहिँ न्यूमेरिकलहरु गर्दा हाल्नु पर्दैन है f को ठाउँमा के लेख्ने k * डेल्टा l अर्को डेल्टा l कति भयो त यो 1/2 k times डेल्टा l स्क्वायर इक्वेसन 3 त्यसै अर्को पनि फर्मुला निकालौं 1/2 k को k नै लेख यो डेल्टा l के डाउट छ यहाँसम्म यो
यो डेल्टा एल को ठाउँमा यहाँबाट के लेख्न पाइन्छ डेल्टा एल भनेको के हुन्छ f by k हुन्छ यसलाई ल्याएर यहाँ हाल्दियौ त डेल्टा एल को ठाउँमा f by k स्क्वायर it is f square by 2k इक्वेसन 4 मैले हामीले प्लस 2 मा पढेको यति मात्र हो अब यी दुईटा नयाँ फर्मुलाहरु मैले कम्बाइन गरेर निकाले अब त्यो कम्बिनेसनबाट कस्तो कस्तो न्यूमेरिकलहरु बन्छन् हेरौँ है त नाउ वी गो अन एमसीक्यू मल्टिपल चोइस क्वेशन है त नम्बर 1 मा ठीक छ यसमा फर्मुलामा के कन्फ्युजन छ एनी कन्फ्युजन बोइज एन्ड गर्ल्स ओके छैन है ल हेरौँ त फर्स्ट एमसीक्यू मा दुईटा स्प्रिङ छ है टु स्प्रिङ्स A and B having spring constants. You past question, hey? Spring constants Ka and Kb respectively, Ka and Kb, such that respectively, such that Ka equals to 2 times of Kb. Now, energy stored kati huncha ta? The ratio of energy stored in them when they are stressed by same force. दुईटालाई एउटै फोर्सले तन्काउँदाखेरि एनर्जी स्टोरको रेशियो कति हुन्छ क्वेशन सोधेको छ ऑप्शन A number 1:1, C number 4:1, D number 1:4. Okay, which one will be the answer? A. A answer. Okay, very good. Solve करेको Okay, option A is the answer है है कसरी हो मेरो तरिका हेरेर यसलाई गर्ने अब हेरौँ त यो क्वेशनमा के दिएको छ पहिला हेरौँ है त स्प्रिङ छ रे स्प्रिङ कन्स्टेन्ट छ त्यसपछि एनर्जी स्टोर्ड अनि त्यसपछि सेम फोर्स तीनटा कुराहरु हेरौँ है त स्प्रिङ कन्स्टेन्ट के दिएको छ त्यसपछि एनर्जी स्टोर्ड निकाल रे अनि सेम फोर्स F चाहिँ के हो सेम भनेको छु के E र F भएको फर्मुला कुन छ 2 3 र 4 मा कुन चाहिँ हो फर्मुला I think this one E equals to F square by 2k हो E equals to फर्मुला थाहा हुनु पर्यो पहिला F square by 2k माथिको फर्मुलाहरु हाल्न पाइएन किन यो हाल्न पाइएन यो किन पाइएन E F र डेल्टा L को रिलेसन छ हाम्रो त्यो रिलेसनमा डेल्टा L छैन अब यहाँनिर सल्भ गर्ने तरिका हेर F सेम छ भनेपछि यसलाई काट्दिने है बुझ्नेलाई यसलाई क्यान्सल गरेपछि के भयो E र K को रिलेसन के भयो 1/k K सँग E को रिलेसन इन्भर्सली रिलेटेड भयो फर कन्स्ट्यान्ट F यदि F कन्स्ट्यान्ट छैन भने E र K इन्भर्सली रिलेटेड नहुन पनि सक्छ बुझिराख्नु है यो फोर्स कन्स्ट्यान्ट भएर नै E र K इन्भर्सली रिलेटेड भयो F को भ्यालु चाहिँ भ्यारिङ छ भने we cannot exactly say E is inversely proportional to K बुझ्यो है सबैले अब यस्तो भएपछि अब हामी क्वेशनतिर जाउँ यो प्लस 2 हिसाबले EA by EB गरी नगरौ के है टाइम कन्ज्युमिङ हुन्छ बिस्तारै सिक्ने अब सिक्नु पर्यो K equals to 2kb छ भने क्वेशनमा दिएको के छ K equals to 2kb छ यसको रेशियो निकालौं त यसले के दिन्छ K by kb भनेको 2/1 K by kb को रेशियो 2:1 आयो भनेपछि यहाँबाट E को रेशियो त उल्टो हुन्छ E र K उल्टो बनेछ त्यसैले EA by EB भनेको कति हुन्छ त 2:1 को उल्टो कति हुन्छ 1:2 so answer is A is the answer बुझ्यो है आन्सर कुन भयो A चाहिँ
एन्सर भयो। केही डाउट छ कसैलाई? खै त रेस्पोन्स आएन, डाउट छैन होला? एनी डाउट? Okay, thank you. Okay, we go on number 2. Okay, question number 2 मा यो चाहिँ इन्डियन एम्बेसीमा सोधेको क्वेशन भर्खरको अब देख्ने क्वेशन छ है। And energy question देखो है, and energy E is stored on a wire when it extends by 2 mm. 2 mm तन्किँदाखेरि E energy stored भयो रे, the new energy stored त्यसैमा है त्यही वायरमा in it when it extends by 4 mm each. Okay, option A मा E नै, B मा 4E, C मा 2E, D मा E/4. यो इन्डियन एम्बेसीमा सोधेको क्वेशन। Any genius can you answer me? Oui. Sir? Oui. Yes, very good. 4E is the answer. Yes, 4E. Very good. Okay, so logic मा ठीक छ ल राम्रो छ। इनी मिनी म्याङ्गो त होइन नि, ए बी इनी मिनी म्याङ्गो ट्याक्क बी पर्या त होइन नि, त्यस्तो चाहिँ नगर्नु है। त्यो भनेको ल भेरी गुड है भाइ, जिनियस रहेछ ल, राम्रो छ। पढ्दै जाने नाम निकाल्न गाह्रो छैन है। ओके, यसमा हेरौँ त पहिला के अब एक्जाममा के हुन्छ भने एक्जाममा टन्न क्वेशन आएको हुन्छ, हामीलाई कन्फ्युजन के हुन्छ कुन च्याप्टरको क्वेशन, फर्मुला सबै आउँछ, कुन फर्मुला लगाउने कहाँको क्वेशन भन्ने कन्फ्युज हुन्छ। त्यसैले तिमीहरू पहिल्यै यो क्वेशन यो च्याप्टरको भनेर यसरी माइन्ड सेट गर्ने। हेर त यहाँ हेर, यसमा हेरौँ, तार तन्कियो अनि इनर्जी स्टोर भइरहेको छ। हेरौँ त इनर्जी स्टोर, हेर त तार तन्किँदा इनर्जी स्टोर हुने अन्त कहीँ पनि आउँदैन फिजिक्समा, मात्रै कहाँ आउँछ इलास्टिसिटीमा। इज इट क्लियर? र स्प्रिङको कुरा कहाँ आउँछ फिजिक्सको 3टा ठाउँमा आउँछ। एउटा ठाउँ हो इलास्टिसिटी, दोस्रो ठाउँ हो सिम्पल हार्मोनिक मोसन, तेस्रो ठाउँ हो लज अफ मोसनमा कतै कतै आउँछ, अन्त आउँदैन है। सो यो इनर्जी स्टोर भन्नासाथ कहाँको क्वेशन भयो त इलास्टिसिटीको क्वेशन भयो। यसरी थाहा पाउने है। अब हाम्रो के दिएको छ, इनर्जी स्टोर E भन्ने कुरा भनिरहेको छ, अनि एक्सटेन्स बाइ एक्सटेन्स भनेको डेल्टा एल दिएको छ। ल E र डेल्टा एल अरु केही कुरा दिएको छ त छैन। अब कुन फर्मुला लाउँछ त E र डेल्टा एल? E र डेल्टा एल को त दुईटा फर्मुला छ र, यो पनि हो E र डेल्टा एल छ, अर्को यो पनि हो। कुन लाउने त? अब हामी दुईटा मात्र फिजिकल प्यारामिटर भएको फर्मुला छैन, हामीसँग 3टा भएको फर्मुला छ। 3टा भएको फर्मुला भएपछि यहाँ केही कुरा हिडन छ कि भनेर सोच्नु पर्यो पहिला, व्हिच वान इज हिडन। सुरुमा 2 मिलिमिटर एक्सटेन्ड भएको छ, पछि 4 मिलिमिटर एक्सटेन्ड भयो भनेपछि त्यो स्प्रिङ त्यो वायर त एउटै हो नि। वायर एउटै भएपछि के कुरा चाहिँ सेम हुन्छ? के सेम? स्प्रिङ कन्स्ट्यान्ट के चाहिँ सेम हुन्छ, किन? एउटै तारको लागि नेपालीमै लेख्ने है मैले, एउटै तार भएकोले। एउटै तार भएकोले के चाहिँ सेम भयो। अब E के र डेल्टा एल भएको फर्मुला के छ? E इक्वल्स टु 1/2 के टाइम्स डेल्टा एल स्क्वायर। अब कन्स्ट्यान्टलाई काट्ने भनेको मतलब त्यसलाई हटाउने, कन्स्ट्यान्ट डाइरेक्टली प्रोपोर्सनल लेख्नलाई हो, प्रोपोर्सनल साइन लेख्नु। यो कन्स्ट्यान्ट यसले के आयो? E is proportional to delta L square. तिमीहरुको कन्फ्युजन होला, सरी 1/2 किन नलेखेको? 1/2 पनि अलरेडी कन्स्ट्यान्ट हो नि त। कन्स्ट्यान्ट भएपछि हामी रेशियो क्याल्कुलेट गर्दाखेरि कन्स्ट्यान्ट
दुईटैको लागि चाहिँ तल पनि माथि पनि एउटै भएपछि काटिन्छ त्यो भएर यिनीहरू हाल्नु पर्दैन है E is proportional to delta L square अब यसलाई छिटो कसरी गर्ने हेर है यहाँ हेर त छिटो गर्ने तरिका भन्दैछु सुरुमा 2 मिलिमिटर पछि 4 भयो 2 बाट 4 भएपछि कति टाइम्सले बढ्यो त्यो निकाल्नु न सुरुमा 2 थियो पछि कति भयो 4 भयो कति टाइम्सले बढ्यो 2 टाइम्सले त्यसैले यहाँ डाइरेक्ट लेख्नु यसरी 2 स्क्वायर यो भनेको कति हो 4 टाइम्सले बढ्यो भनेको यो यहाँ 4 आउनुको मतलब बढ्यो 1/4 आयो भने 1/4 टाइम्सले भनौं 4 टाइम्सले घट्यो भनेको हुन्छ यहाँ चाहिँ 4 टाइम्स भयो आन्सर के आयो सुरुमा E थियो अब कति भयो 4E भयो आन्सर 4E is the answer बुझ्यो I think you all got it बुझ्यो होला नबुझे फेरि भनिदिन्छु है एकचोटि ल यहाँ हेरौँ त 2 मिलिमिटर एक्सटेन्सन हुँदा E इनर्जी स्टोर भयो भने 4 मिलिमिटर एक्सटेन्सन हुँदा कति इनर्जी स्टोर भयो भन्ने क्वेशनको लागि फर्स्टमा के दिएको छ लेखे मैले E दिएको छ E भनिरहेको छ अनि एक्सटेन्सन डेल्टा L भनिरहेको छ डेल्टा L अनि यहाँ चाहिँ हिडन प्यारामिटर के भन्ने एउटा हिडन प्यारामिटर भयो किनभने स्प्रिङ कन्स्ट्यान्ट भनेको एउटै मटेरियल छ भने एउटै हुन्छ त्यसैले के सेम भयो एउटै तार भएकोले फर्मुलालाई E = 1/2 k * delta L square के भनेको कन्स्ट्यान्टलाई मैले काटिदिएँ E र डेल्टा L स्क्वायर के भयो डाइरेक्टली प्रोपोर्सनल भयो अब कुरो आयो सुरुमा 2 मिलिमिटर थियो अब 4 मिलिमिटर भयो भनेपछि 2 बाट 4 मा जानु भनेको माइनस गर्ने हैन कति टाइम्सले बढ्यो भनेपछि डिवाइड गरेर 2 बाट 4 मा गयो यो फाइनल है यो डेल्टा L फाइनल यो डेल्टा L इनिशियल राख्ने 4 लाई 2 ले 2 टाइम्स त्यसैले 2 स्क्वायर यो भनेको 4 टाइम्सले बढ्यो भनेको आन्सर चाहिँ 4E भयो अब म एउटा क्वेशन सोध्छु यसैमा 2 मिलिमिटर बाट 10 मिलिमिटर भयो भने आन्सर कति हुन्छ 2 मिलिमिटर बाट 10 मिलिमिटर भयो भने आन्सर कति हुन्छ 5E 25E यस है 2 बाट 10 हुँदाखेरि 5 टाइम्सले बढ्यो 5 को स्क्वायर भनेको 25 भयो आन्सर कति हुन्छ 25 is the answer बुझ्यो है सबैले ओके आफ्टर दिस we go on third problem यसकै एउटा हामीले दुईटा फर्मुला लाउने गर्यौं थर्ड मा जाउँ यहाँसम्म केही कन्फ्युजन छ भने सोध्नु है ओके we go on third MCQ मा 2 wires are extended by 2 mm and 3 mm with same force एउटै फोर्सले गर्दा एउटा 2 mm तन्कियो अर्को 3 mm तन्कियो the ratio of energy stored then is अलिकति नोइज आयो कसैको म्युट गर्नुस् त 2:3 3:2 4:9 9:4 Okay, for this See, sir, 4:9. 4:9. Are you being asked to lie down? Answer number A. Yes, answer A is the answer. Okay, इसको लजिक मा के दिएको छ लेखौँ है त पहिला यहाँ हेरौँ त दुईटा तार छ रे एक्सटेन्सन भयो रे भनेपछि डेल्टा L दिएको छ पहिला यसरी लेख्ने गर्ने तरिका यसरी है अनि फोर्स छ रे फोर्स के छ सेम छ तिमीलाई के निकाल्नु पर्यो एनर्जी स्टोर E निकाल्नु पर्यो E F र डेल्टा L को फर्मुला मेटेकै छैन कहिले यो लगाउने
E equals to 1/2 force into delta L. Constant लाई काट्दियौ. E र delta L कस्तो रिलेसन भयो? Delta L proportional भयो. E is directly proportional to delta L for के को लागि हो? Same F भयो भने. अब हेरौँ त त्यहाँ एउटा 2 mm भयो, अर्को 3 mm भयो भने चाहिँ हाम्रो दिएको के छ? delta L by delta L1 by delta L2 भनेको कति भयो त? 2 mm by 3 mm क्वेशनमा दिएको छ. यो भनेको 2/3 हो. यो delta L1 by delta L2 भनेको त E1/E2 हो. सो आन्सर के भयो त? 2:3 is the answer. यसरी है तिमीहरु फेरि के भन्नुला भने सर यो 2 mm लाई पछाडी लेख्न पाइदैन र भन्नुला पाइदैन. अगाडि जे छ त्यसैलाई अगाडि राखेर रेशियो निकाल्नु पर्छ. है एनी डाउट? नो सर. ओके डाउट छैन भने अब हामी सेकेन्ड यो हेर्नुस् त यसरी न्यूमेरिकलहरु यसरी सल्भ गर्नुपर्छ. गाह्रो त छैन र तिमीहरु बिस्तारै सिक्दै जान्छौ. अब हुक्स लको सेकेन्ड स्टेटमेन्टतिर जाउँ है त. सेकेन्ड स्टेटमेन्टमा यसले के भन्छ? स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन विदिन एन इलास्टिक लिमिट भन्छ है. विदिन एन इलास्टिक लिमिट. इलास्टिक लिमिट भित्र स्ट्रेस भन्ने चाहिँ केसँग प्रोपोर्सनल हुन्छ? स्ट्रेनसँग प्रोपोर्सनल हुन्छ. यस्तो हुन्छ है. यसलाई यस्तो लेख्न पाइन्छ. स्ट्रेस इक्वल्स टु E टाइम्स अफ स्ट्रेन. यसलाई हामी E भनेको स्ट्रेस बाइ स्ट्रेन लेख्न सक्छौं. कसैको म्युट गर न, म्युट गर त. स्ट्रेस बाइ स्ट्रेन यो रेशियो भयो. कुनै चाहिँ नर्मल स्ट्रेस बाइ लंगिट्युडिनल स्ट्रेन भयो भने यो E लाई चाहिँ E तीनटा टाइपको हुन्छ. एउटा यंग्स मोडुलस, एउटा बल्क मोडुलस, एउटा शियर मोडुलस है. यो भनेको कतिवटा हुन्छ? एउटा यंग्स मोडुलस, एउटा बल्क मोडुलस, यसलाई हामी के पनि भन्छौं, अर्को के छ? शियर मोडुलस है. यो मेडिकल एक्जाममा चाहिँ सोध्छ, यो डेफिनिसन नै पनि सोध्छ है. यंग्स मोडुलस यसलाई यंग्स मोडुलस भन्ने, यसलाई बल्क मोडुलस भन्ने, यसलाई हामी शियर मोडुलस भन्छौं. शियर मोडुलस है. अब यो E चाहिँ केमा डिपेन्ड हुन्छ त? E चाहिँ छ नि यो थाहा पाउने, दैट इज द फिजिक्स है. E चाहिँ नेचर अफ मटेरियलमा डिपेन्ड हुन्छ. एउटै मटेरियल छ भने यंग्स मोडुलस, बल्क मोडुलस, शियर मोडुलस एउटै हुन्छ है. नेचर अफ मटेरियलमा डिपेन्ड हुन्छ. अर्को र टेम्परेचरमा डिपेन्ड हुन्छ है. यो टेम्परेचर टेम्परेचरसँग इन्भर्सली रिलेटेड हुन्छ है अलमोस्ट सबैमा. अब एक्सेप्सनल केस पनि छ. यंग्स मोडुलसको लागि हेरौँ त. एक्चुअली यंग्स मोडुलस भनेको नर्मल स्ट्रेस बाइ लंगिट्युडिनल स्ट्रेन हो. कस्तो हो भने यसलाई यसको यो सरफेसलाई चाहिँ यो सरफेसलाई नर्मल यसरी तान्ने, बाहिर तान्दा पनि भयो, भित्र ठेल्दा पनि भयो. नर्मल स्ट्रेस है. नर्मल स्ट्रेसलाई लंगिट्युडिनल स्ट्रेनले डिवाइड गर्दाखेरि के आउँछ? यंग्स मोडुलस. यो इन्ट्रान्समा सोधेको छ, डेफिनिसन नै है. एमबीबीएस को इन्ट्रान्समा सोधेको छ लंगिट्युडिनल स्ट्रेन. नर्मल स्ट्रेस भनेको त्यही अघि फोर्स बाइ एरिया, लंगिट्युडिनल भनेको डेल्टा एल बाइ एल. यो के आउँछ? F इन्टु एल बाइ ए इन्टु डेल्टा एल. यो भयो है सिम्पल. बल्क मोडुलस भनेको के त? यसलाई नर्मल स्ट्रेस, यो भनेको कस्तोमा आउँछ? एउटा बेलुन जस्तो स्फेरिकल बडी छ, चारैतिरबाट फोर्स लगायो. फोर्स लगाउँदाखेरि यसको भोल्युम जति छ नि त्यो भोल्युम के हुन्छ? अटोमेटिकली घट्छ. भोल्युम सानो हुन्छ. त्योसँग रिलेटेड के नर्मल फोर्स लगाउँदाखेरि, स्ट्रेस लगाउँदाखेरि त्यसको भोल्युममा चेन्ज भयो भने त्यसलाई हामी बल्क मोडुलस भन्छौं. भोल्युमेट्रिक स्ट्रेन.
है नर्मल स्ट्रेस बाइ भोल्युमेट्रिक स्ट्रेन भनेको बल्क मोडुलस भयो नर्मल स्ट्रेस भनेको फोर्स बाइ एरिया भोल्युमेट्रिक स्ट्रेन भनेको चेन्ज इन भोल्युम बाइ ओरिजिनल भोल्युम यसलाई हामी यसरी लेख्छौँ भोल्युम आएपछि त्यहाँ प्रेसर आउनु पर्छ त्यसैले फोर्स बाइ एरियालाई प्रेसर अनि यहाँ प्रेसर र भोल्युमको रिलेसन के हुन्छ जहिले पनि उल्टो हुन्छ त्यसैले माइनस आयो प्रेसर बढ्छ भने भोल्युम के हुन्छ घट्छ सो माइनस या माइनस साइन इन्ट्रोड्युस गरिदिएँ मैले है अब मिलाउँदाखेरि यो कति आउँछ त पिभी बाइ डेल्टा भी माइनस साइन न्युमेरिकल गर्दा माइनस साइन राख्नु पर्दैन है न्युमेरिकल गर्दा माइनस साइन नहाल्ने थ्योरेटिकल पार्टहरु गर्दा चाहिँ हाल्नु पर्छ है त अब त्यस्तै शियर मोडुलसको लागि सबैको युनिट के हुन्छ न्युटन पर मिटर स्क्वायर हुन्छ है मैले सिम्पल कुराहरु भनिन सबैको युनिट के हुन्छ स्ट्रेनको युनिट हुँदैन यसको युनिट के हुन्छ फोर्स बाइ एरिया न्युटन पर मिटर स्क्वायर हुन्छ अब शियर मोडुलस भनेको कस्तो त हेरौँ त एउटा यो अब्जेक्ट छ यसमा टेन्जेन्शियल फोर्स लगाएर यसरी फोर्स लगाएर यो अब्जेक्ट चाहिँ अलिकति टिल्ट हुन्छ यसरी कति एंगलले टिल्ट भयो थीटा एंगलले टिल्ट भयो टिल्ट भनेको ढल्केको यस्तो मान्छे सिधा बसेको चाहिँ यसरी ढल्केको जस्तो के है यो एंगलले टिल्ट हुँदा यो कति डिस्प्लेसमेन्ट टाढा गयो x डिस्प्लेसमेन्ट टाढा गयो त्यो x भन्दा नि हुन्छ त्यो भन्दा नि यस्तो भनौं न कति पर गयो यति पर गयो x पर गयो यो l हो भनेपछि हामी यसलाई यसरी लेख्न सक्छौं शियर मोडुलस इटा भनेको यो भनेको शियर स्ट्रेस बाइ शियर स्ट्रेन शियर स्ट्रेस बाइ शियर स्ट्रेन शियर स्ट्रेसलाई शियर स्ट्रेनले डिवाइड गर्दा यो आउने भयो शियर स्ट्रेस भनेको फोर्स बाइ एरिया शियर स्ट्रेन भनेको यो एंगललाई हामी के भन्छौं शियर स्ट्रेन भन्छौं थीटा यसलाई यसरी f by a into theta लाई यसरी पनि लेख्न सकिन्छ है यसलाई f by a थीटा भनेको tan थीटा जस्तो हुन्छ त्यसैले tan थीटा भनेको यो ट्रायंगलमा tan थीटा भनेको x by l हुन्छ है x by l यसरी पनि लेख्न सकिन्छ ल यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने भनौं नभए एक दुईवटा क्वेशन गरौँ Any doubt in theoretical part? र एक दुईवटा कुरा यंग्स मोडुलस टेम्परेचर सँग कस्तो रिलेसन हुन्छ थाहा छ यंग्स मोडुलस टेम्परेचर सँग उल्टो रिलेसन हुन्छ यस फर अल मेटल्स सबै मेटललाई हुन्छ एक्सेप्ट एउटा मेटल छ कसैलाई थाहा छ कुन मेटलमा चाहिँ यो फर्मुला लाग्दैन इन्भार भन्ने है इन्भार भन्नेमा चाहिँ लाग्दैन इन्भार भन्नेमा चाहिँ यंग्स मोडुलस इज इन्डिपेन्डेन्ट अफ टेम्परेचर हुन्छ है इन्डिपेन्डेन्ट अफ टेम्परेचर सँग इन्डिपेन्डेन्ट हुन्छ अनि यंग्स मोडुलस फर मेटलको लागि के हुन्छ 10 to the power 11 न्यूटन पर मिटर स्क्वायर को अर्डरमा हुन्छ है यो इम्पोर्टेन्ट पोइन्टहरु भन्दै छु अनि यो रिलेसन पनि थाहा पाइरहनु सबभन्दा बढी यंग्स मोडुलस स्टील त्यही भएर हामीले घर बनाउँदाखेरि स्टीलको रड युज गर्छौं सबभन्दा बढी स्टील त्यसपछि कपर आइरनहरु पनि लगभग त्यही पर्छ त्यसपछि ग्लास पनि हो सबभन्दा कम यंग्स मोडुलस कसको हुन्छ रबर यो रिलेसन मोस्ट इम्पोर्टेन्ट रिलेसन है यो पनि सबै सोधेको छ एभ्री है अनि यंग्स मोडुलस र इटा चाहिँ कसको लागि मात्र हुन्छ पोसिबल फर सलिड मात्र है फर सलिड को लागि मात्र हुन्छ है कहिलेकाहीँ के सोध्छ यंग्स मोडुलस र मोडुलस अफ इलास्टिसिटी लिक्विड र ग्यास को लागि कति हुन्छ भनेर सोध्छ कति हुन्छ 0 हुन्छ 0 थाहा राख्ने है तर बल्क मोडुलस सबैको लागि हुन्छ है B is possible for B भनेको बल्क मोडुलस is possible for all solid
liquid and gas. यो theoretical part भयो. अब problem तिर जाउँ है त. theory problem problems त्यसरी पढ्नु पर्छ. नत्र यो च्याप्टर पढाएको बुझिदैन. प्रब्लम नै प्रब्लम गराउँदा त मलाई सजिलो हुन्छ. अब यति थ्योरी जानिसकेपछि you can do these problems. Number 4 मा जाउँ. यहाँबाट धेरै MCQ बनिसक्यो. When the length of wire is doubled, यो IOM को क्वेशन है. Length of wire is doubled, stress becomes equal to number A मा यंग्स मोडुलससँग बराबर हुन्छ, 2y हुन्छ, C मा y/2 हुन्छ, D मा इन्फाइनाइट हुन्छ. Do you have any idea? यसको हिन्ट्स मा यो सल्भ गर्ने हो. हेरौँ त, लेन्थलाई डबल गर्यो रे स्ट्रेस के हुन्छ रे? यंग्स मोडुलस भनेको स्ट्रेस बाइ स्ट्रेन. हेर्दै जाउँ है. स्ट्रेस निकाल्नु छ, चेन्ज नगरौँ. स्ट्रेन भनेको के हो? चेन्ज इन लेन्थ बाइ ओरिजिनल लेन्थ है. स्ट्रेस डेल्टा एल भनेको के हो? फाइनल लेन्थ माइनस इनिशियल लेन्थ बाइ एल. हेर्दै जाउँ है. स्ट्रेस इनिशियल लेन्थ भनेको त एल छ. अब कति भयो रे? डबल भयो रे भनेको मतलब पहिला एल थियो, अब कति हुन्छ? 2l. 2l भयो बाइ एल. हेर्दा अब कति भयो? स्ट्रेस बाइ यहाँ एल बाँकी एल र एल त काट्यो. पछि लास्टमा एन्सर के भयो? y भनेको स्ट्रेससँग बराबर हुँदो रहेछ. त्यसैले स्ट्रेस बराबर के भयो? y. एन्सर इज A. A is the answer. Any confusion? No, sir. अब नम्बर 5 मा है त. अब लेन्थलाई पनि डबल गर्यो, लोड पनि. when length of wire is doubled and hanging load is झुटाएको लोड है. hanging load is quadrupled. क्वाड्रुपल भनेको 4 टाइम्स गर्यो भनेको है. ट्रिपल क्वाड्रुपल भन्छ है. The new Young's modulus of elasticity for the wire is y8y, y/8, 2y, d मा y. के होला यसको एन्सर? मेरो स्पिड ठीक छ है? आर यु गेटिङ मी? मेरो स्पिड ठीक छ? बुझिरहेछ है सबैले? Yes, sir. कुन हुन्छ रे नाम एन्सर? Y. Y. Y हो. Yes, Y is the answer. किन Y होला? मैले अघि सुरुमै भनेको यंग्स मोडुलस, शियर मोडुलस, बल्क मोडुलस केमा डिपेन्ड हुन्छ? नेचर अफ वायरमा डिपेन्ड हुन्छ. हेरौँ त, यहाँ एउटा तारलाई डबल गर्यो रे, लोड पनि टन्नै झुन्डायो रे, तर तार त त्यही हो. एउटा तारमा लोड धेरै झुन्डायो, त्यसलाई तन्काएर डबल बनायो. जेसुकै गरे पनि तार पहिला सुनको तार थियो भने अब पनि सुनकै हुन्छ. सुनलाई तन्काएर पित्तल बन्छ.
स्टिलको तारलाई तन्काएको रे सुन भयो रे। त्यस्तो भइदिएको भए हाम्रो भेटघाट कहाँ हुन्थ्यो? स्टिलको तार तन्काउने ठाउँमा हुन्थ्यो, हो कि हैन? त्यसैले एउटा तारलाई तन्काओस्, लोड झुन्डाओस्, त्यही तार हुन्छ, मटेरियल एउटै हुन्छ भनेपछि यंग्स मोडुलस एउटै हुन्छ। सुरुमा y थियो, नयाँको y प्राइम छ भने y नै हुन्छ। किन? y डिपेन्ड्स अपन नेचर अफ वायर। एउटै तार छ नि त, एउटै तार भएकोले। कुरो बुझ्यो? एउटै तार भएकोले त्यस्तो हुने भयो है। बुझ्यो है सबैले? Yes, sir. कहिलेकाहीँ यस्तो क्वेसन पनि आउन सक्छ, एउटा तार छ, दुईटा स्टिलको तार छ रे हैन, एउटा तारको डायमिटर 1 मिलिमिटर छ, अर्को तारको डायमिटर 2 मिलिमिटर छ भने कसको यंग्स मोडुलस चाहिँ बढी हुन्छ भनेर सोध्न सक्छ। उनको बढी हुन्छ हैन नानी? दुईटै स्टिलको तार छ भनेपछि यंग्स मोडुलस त के हुन्छ? एउटै हुन्छ नि है, एउटै हुन्छ। त्यसमा डाउट नगर्ने। एउटाको लेन्थ 1 मिटर छ, अर्कोको लेन्थ 2 मिटर छ, तर दुईटै मटेरियल चाहिँ स्टिलको छ भने यंग्स मोडुलस के हुन्छ भन्न सक्छ? के हुन्छ? एउटै हुन्छ। इज इट क्लियर? Whatever be the length, whatever be the diameter, whatever be the hanging load, the Young's modulus of elasticity depends upon nature of wire. एउटै वायर छ भने एउटै हुन्छ। लास्टमा एउटा क्वेशन, 4 wires of same material, यो लास्ट क्वेशन है हामीलाई, having different dimension are stressed by same force. छिटो लेखौँ है। Same force. Which one has maximum elongation? Length 1 meter, diameter 2 mm, length 2 meter, diameter 3 mm, length 3 meter, diameter 3 mm, D length 5 meter, 5 meter, diameter 0.5 mm. It is the last question for today. यो अघि मैले भनेको लेन्थ डायमिटरहरुको कुरा चाहिँ लेखिराख्ने है। एउटै मटेरियल छ भने यंग्स मोडुलस एउटै हुन्छ। ओके, यसको हिन्ट्समा यंग्स मोडुलस भनेको चाहिँ y को फर्मुला होला के छ? f * l / a * delta l। हामीलाई के निकाल्नु भनेको छ? इलोंगेसन रे। त्यसैले डेल्टा l बराबर निकाल्नु भनेको छ। डेल्टा l बराबर f * l / y * a। यसरी गरे। अब यसलाई यस्तो गरौँ, f * l y, एरियालाई डायमिटरमा लैजाऊ न, क्रस सेक्सनल एरिया पाइ d स्क्वायर बाइ। अब कन्स्टेन्टहरु के छ काट्नु? हेर के भनेको छ? सेम मटेरियल भनेपछि यसले के बराबर गर्यो? y कन्स्टेन्ट काट्दे। सेम फोर्स भनेको छ के भयो? f सेम, f पनि काटिदिए भनेपछि डेल्टा l केसँग डिपेन्ड भयो? प्रोपोर्शनल टु l / d स्क्वायर। Can we get like this? Yes, sir. f र y कन्स्टेन्ट भयो, l / d स्क्वायर सँग प्रोपोर्शनल। π/4 कन्स्टेन्ट भयो, गइहाल्यो। अब हेर क्वेशनतिर जाउँ। क्वेशन एकछिन सुन है सबैले। म्याक्सिमम भनेको डेल्टा l बढी। यो बढी हुनलाई के हुनु पर्यो? एउटै अप्सनमा l को भ्यालु धेरै, d को भ्यालु कम हुनु पर्यो। यदि एउटै अप्सनमा l को भ्यालु धेरै र d को भ्यालु कम छ भने आन्सर डेल्टा l चाहिँ बढी हुन्छ त्यसको। हेरौँ त, l को भ्यालु धेरै र डायमिटर कम कुनैमा छ?
L को भ्यालु सबभन्दा धेरै यसमा यस D. है अनि यसैमा डायमिटर पनि सबभन्दा कम छ कि छैन छ L को भ्यालु सबभन्दा धेरै D को भ्यालु सबभन्दा कम छ भने यो दुईटाले गर्दा डेल्टा L को भ्यालु के दिन्छ म्याक्सिमम त्यसैले सल्भै गर्नु पर्दैन आन्सर के भयो D भयो Did you get it? Yes, बुझ्यो? yes. अब सुन त क्याल्कुलेटरको यो चाहिँ मेडिकल एक्जाममा युज गर्न पाइदैन इन्जिनियरिङमा चाहिँ गर्न पाइन्छ है इन्जिनियरिङ सीएसआईटी एक्जामहरुमा चाहिँ युज गर्न पाइन्छ अहिले युज गर्न पाइदैन र यहाँ सुन त एउटा अर्को कुरा पनि भने मैले एउटै अप्सनमा L को भ्यालु धेरै र D को भ्यालु कम भयो भने आन्सर आयो भएन भने के गर्ने त भएन भने सबैबाट L/D² को रेशियो निकाल्ने यसको रेशियो निकाल्ने कसको जसको चाहिँ L/D² को भ्यालु धेरै छ L/D² को रेशियो धेरै छ त्यसैको डेल्टा L को भ्यालु के हुन्छ बढी हुन्छ बुझ्यो एउटै अप्सनमा L को भ्यालु धेरै र D को भ्यालु कम नभएमा भयो भने आन्सर आइहाल्यो भएन भने के गर्ने सबैबाट L/D² को आन्सर भ्यालु निकाल्ने जसको बढी आयो त्यही आन्सर र यस्तोमा चाहिँ ए अप्सन हुने चान्स कम हुन्छ है यस्तोमा चाहिँ कहाँबाट ट्राई गर्ने अप्सन डी बाट ट्राई गर्ने है तिमीहरुले चेक गर्ने तरिका डी बाट गर्ने ल आजलाई मैले यति नै गरे आई थिंक यु अल गट इट है बुझ्यो है मैले पढाएको बुझिन्छ यस सर बहुत यस सर नहीं सर नहीं बुझिन हजुर ल ठीक छ अब सबैले बुझ्नु पर्छ भने पनि छैन है थ्यांक यू सो मच यस सर थ्यांक यू सर वही सूरजन ने मदर चोद गायब हो गए सर तो